क्रिकेट स्टेडियम सँगसँगै अन्य धेरै कुरा पनि छ. कन्फरेन्स सिटी हलको कुरा पनि छ, एक्सपोको कुरा पनि छ, होइन. त्यो फार साइटेड भिजन हो नि त यो, होइन? हजुर, एकदम. भरतपुरमा अहिले अब क्रिकेट रङ्गशाला यो सम्पन्न हुँदा सिटी हल जो छ देशकै एउटा आधुनिक एउटा ठुलो सिट क्षमताको एउटा चाहिँ भनौँ न व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको सिटी हल भरतपुरमा बन्दैछ. 2000 सिट क्षमताको एउटा मुख्य हल साना ठुला गरेर लगभग 3000 हुन्छ. साना हलहरू पनि छन्, ठुलो एउटै हल 2000 छ. हुँदाखेरि एउटा आधुनिक सिटी हल त्यहाँ छ. अन्तर्राष्ट्रिय स्तरको सेवा सेमिनारहरू हरेक गतिविधिहरू त्यहाँ हुने त्यो सिटी हलमा. अर्को एक्सपो सेन्टर छ के होइन, प्रदर्शनी केन्द्र भनेर. त्यो पनि बुवा प्रधानमन्त्री हुँदाखेरि, योभन्दा अगाडि प्रधानमन्त्री हुँदाखेरि क्याबिनेट निर्णय गरेर बजेट 15 करोड बजेट, त्यो एउटा पिपिपी मोडेल भन्दा पनि हुन्छ. जमिन सरकारको, सरकारले क्याबिनेट निर्णय गरेर 15 करोड बजेट र चितवन उद्योग सङ्घको इनिसिएसनमा यसरी चाहिँ एउटा साझेदारीबाट त्यो एउटा एक्सपो सेन्टर पनि निर्माण सम्पन्न भएर, खास गरेर बुवाकै इनिसिएसन भन्दा पनि हुन्छ, बुवाकै देन हो त्यो पनि. एक्सपो सेन्टर पनि अहिले सञ्चालनमा आएको छ. धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू त्यहाँ भएका छन्, मेला महोत्सवहरू त्यहाँ भएका छन्, अनि विभिन्न प्रदर्शनीहरू होइन, औद्योगिक प्रदर्शनी, कृषि प्रदर्शनी, धेरै खाले प्रदर्शनीहरू त्यहाँ भएका छन्. त्यसले पनि त्यहाँको आर्थिक गतिविधिलाई एकदमै चलायमान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने, भोलि सिटी हल भन्दाखेरि त्यहाँ हुने राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि, अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम भन्दाखेरि हुने अन्तर्राष्ट्रिय खेल गतिविधि होइन, त्यो सबै हुँदाखेरि एउटा चाहिँ अहिले पनि विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्ज जो छ, हामीले जीव सफारी, जङ्गल सफारी, हात्ती सफारी, अब दुईवटा नदी छन् होइन, अब डुङ्गा सफारी, तपाईँको अब क्रुज पनि छ. अहिले त झन् क्रुज पनि एउटा पानी जहाजको झल्को दिने गरी क्रुज पनि सञ्चालनमा आइसकेको छ. अब त्यहाँ बोटिङका कुराहरू, प्याराग्लाइडिङका कुराहरू भरतपुरमा, यी अब मौलाकालिका अब चाहिँ गैँडाकोटमा भए तापनि भरतपुरले त्यसको प्रत्यक्ष फाइदा भरतपुरले लिने कुरा, अरू एउटा पर्यटकीय एउटा पूर्वाधारहरू, गतिविधिहरू, विकास निर्माणको पनि एउटा मोडेलको रूपमा छ भरतपुर अहिले हेर्ने हो भने, त्यो पनि हेर्न र सिक्न लायक, अब हेर्न लायकै, घुम्न लायकै बन्ने खालको चाहिँ पूर्वाधारको विकास. अनि अब चाहिँ एउटा मेडिकल सिटी, मेडिकल सिटीको रूपमा छ, एउटा शिक्षाको पनि एउटा केन्द्र, शैक्षिक पठन पाठनको पनि तपाईँ भन्नुहुन्छ भने दुईवटा मेडिकल कलेजहरू, कृषि तथा वन विज्ञान विश्वविद्यालय, अनि अहिले हामीले नै हाम्रो इनिसिएसनमा होइन टियु अन्तर्गतको आङ्गिक इन्जिनियरिङ कलेज स्थापना गर्न हामी सफल भयौँ. विभिन्न प्राविधिक शिक्षालयहरू स्थापना गरेका छौँ. शिक्षाको पनि एउटा हबको रूपमा छ. अब तपाईँ पर्यटनको मैले अघि भने यी चिजहरू छँदैछन्, अब हामीले मुख्य 7 गन्तव्य र भरतपुरका 30 गन्तव्य भनेर चाहिँ 30 गन्तव्य र मुख्य 7 गन्तव्य भनेर त्यसको चाहिँ हामीले ब्रोसरहरू तयार गरेर, हामीले डकुमेन्ट्रीहरू बनाएर होइन त्यो खालको चाहिँ उहरू पनि हामीले प्रचार प्रसार पनि गरेका छौँ होइन. त्यो सबै हेर्दाखेरि चाहिँ एकदम, अब तपाईँको कृषिको पनि एउटा केन्द्रै छ नि त भरतपुर. सबै खालको कृषिको उत्पादन हेर्ने हो भने अहिले नै दुधमा हामी आत्मनिर्भर छौँ, माछामा, तोरीमा, तपाईँको केरा खेतीमा होइन, मौरी पालनदेखि लिएर तरकारी खेतीदेखि लिएर सामूहिक खेती प्रणाली तरकारीमा एकदम आधुनिक खालको, अब विभिन्न तोरी अन्न धानको पनि एकदम उर्वर भूमिको रूपमा चिनिएको त्यो ठाउँ. सबै कृषिको पनि एउटा, अब सहकारीको पनि एउटा जननी जिल्ला र महानगरपालिका बखान सहकारी रहेको ठाउँ भरतपुर महानगरपालिका वडा नम्बर 19 शारदा नगर सहकारीको जननी ठाउँ हो त्यो होइन, पहिलो उद्गम थलो. सहकारीको लागि पनि त्यो एउटा घुम्न लायक ठाउँ. सहकारी त देशैभरि कति छन् भनौँ न, सहकारी अहिलेको 3 खम्बे अर्थनीति अन्तर्गत सहकारी एउटा खम्बा हो भनिन्छ. सहकारीको पनि उद्गम थलो एउटा जननी जिल्ला महानगरपालिका भएको कारणले त्यो पनि एउटा चाहिँ एउटा गन्तव्य बन्न सक्छ होइन. सबै हिसाबले हेर्दाखेरि भरतपुर सम्भावनै सम्भावनाले भरिपूर्ण छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ, पूर्वाधार र विकासले पनि भरिपूर्ण, अरू हरेक क्षेत्रमा पनि एउटा चाहिँ राम्रो छ. हिजोको दिनमा 75 हुँदाखेरि 76 जिल्ला भनिन्थ्यो भने अहिले अब के अरे 77 जिल्ला हुँदाखेरि 78 जिल्लाको रूपमा छ. विभिन्न जिल्लाका माइग्रेसन भएर आउनेको बसोबास पनि छ, अलिकति क्रिटिकल जिल्ला पनि छ, अलि बढी महत्त्वाकाङ्क्षी र अलि बढी के भन्छन् अब त्यहाँका शिक्षित भएर हो के हो त्यो खालको जमात पनि छ. अब जे पनि चिजले त्यहाँ अलिकति प्रभाव हुने खालि ठाउँ, हिजोको दिनमा अब काठमाडौँ राजधानी भए तापनि जे पनि गतिविधि अलि बढी प्रभाव हुने ठाउँको रूपमा चेतनलाई लिने गरिएको छ क्या. कोही मान्छेले केही गर्न पऱ्यो भने त्यहाँ गएर गरेपछि अलिकति प्रोपागान्डा हुने, चर्चा परिचर्चा हुने खालको हिसाबले पनि छ, अलिकति क्रिटिकल जिल्लाको रूपमा पनि छ. त्यो संवेदनशीलता सबैलाई बुझेर काम गर्नुपर्दाखेरि चुनौतीपूर्ण त छ, र पनि नबिराउनु, नडराउनु, यही हिसाबले काम गरिएको छ. ठिकै छ, नबिराउनु, नडराउनु होइन. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला.
This program is brought to you by Vyas Studios.